नमस्कार दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आज मसँग एकजना अत्यन्तै राम्रो गीत गाउने भाइ हुनुहुन्छ। उहाँ चाहिँ झापाको दमकमा रोड रोडमा चाहिँ मागेर हिँड्नुहुन्छ, उहाँ प्रायः होइन गीत गाउँदै माग्दै हिँड्नुहुन्छ। र किन माग्दै हिँड्नुहुन्छ त्यो विषयमा म आज उहाँसँग कुराकानी गर्न गइरहेको छु। अहिले मैले यहाँ भेटेको छु अशोक दर्जी जस्तै यो भाइ पनि गीत गाउँदै माग्दै हिँडेको अवस्थामा देखेको हुँ र मैले भिडियो लिएको हुँ, किनकि भाइको स्वर एकदमै राम्रो मन पऱ्यो मलाई होइन। अब कस्तो गाउनुहुन्छ, नाम के हो, म त्यो विषयमा सबै भाइलाई सोध्छु, त्यो पछि भाइको आवाज कस्तो लाग्छ तपाईँहरू पनि हेर्नुहोला। र यदि भाइको आवाज तपाईँहरू सम्पूर्णलाई मन पऱ्यो भने कृपया यो भिडियोलाई सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। भाइ, तिम्रो नाम के हो? विक्रम रावती। विक्रम रावती, अनि कति वर्षको भयो? अहिले तर बोल ल, सुनिँदैन। 10 वर्षको हो? अनि 10 वर्षको भयो अनि यसरी गीत गाउँदै हिँडेको कति वर्ष भयो? धेरै भयो नि। अनि पुरै फोहोरहरू छ, यताउति छ, मुखहरू धुनुपर्छ नि, किन नधोको? अनि गीत त धेरै राम्रो गाउँदो रहेछ, मैले अघि देखेँ होइन। एकचोटि गीत गाएर सुनाइदियो त पहिलोचोटि हाम्रो दर्शकहरूलाई यहाँनिर हेरेर टक्क राम्रो गीत गाएर सुनाउँ त लु त। मैले जिन्दगीमा ल ल मैले जिन्दगीमा धेरै धेरै दुःख पाए, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि गोरे हे टोमा, जिन्दगी को गोरे हे टोमा, हे भगवान बिन्ती गर्छु नाचुनु हे डोबा आटोमा, नाचुनु हे डोबा आटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ, हो आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ, हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा, छुन मन लाग्छ छुन मन लाग्छ, मेरो कथा सुन हुँदा सबको मन रुन्छ, हो मेरो कथा सुन हुँदा सबको मन रुन्छ। अझै पनि मेरी आमा मेरो तस्बिर छुन्छिन् होला, मलाई केही भयो भनी, मलाई केही भयो भनी मेरी आमा रुन्छिन् होला, धुरु उधुरु मेरी आमा रुन्छिन् होला। भाइ एकदमै राम्रो गीत है, एकदमै राम्रो गीत गाउनु भएको छ भाइले होइन। तपाईँहरू सम्पूर्णले सुनिहाल्नु भयो होला, भाइले स्याडनेस गीत गाउनुभयो सुरुचोटि नै। भाइ किन अलिकति दुःख लाग्दो गीत गायो तिमीले? अलिक दुःख लाग्दो गीत छ नि त, किन त्यस्तो गाएको? घरमा को को हुनुहुन्छ? तिम्रो घरमा को को हुनुहुन्छ? मम्मी बुवाहरू कता हुनुहुन्छ? इन्डिया। इन्डिया हुनुहुन्छ? ए बुवा चाहिँ इन्डिया, मम्मी कहाँ? पाहाडमा हुनुहुन्छ। अनि कतिमा पढ्छौ? युकेजी। युकेजीमा पढ्छौ? ए अनि यसरी गाउन चाहिँ कहिले कहिले हिँड्छौ? जहिले तहिले यसरी हिँड्ने हो, पढ्न जानुपर्छ नि त, किन यसरी गाउँदै हिँडेको? पढ्दैछु भने। पढ्दै पनि हो? अनि गाउन चाहिँ किन हिँडेको यसरी? यसरी गाएर पैसा किन मागेको? के घरबाट, घरमा अलिकति कमजोर आस्थेको अवस्था हो, अलिकति पैसा सैसा घरमा नभएर त्यस्तो हो कि किन? अनि घरमा बुवा मम्मीले के भन्नुहुन्छ यसरी गाउँदाखेरि? के भन्नुहुन्छ? बुवा अहिले यहाँ चाहिँ कहाँ बस्यो, कसकोमा बसेको हो, घर चाहिँ कहाँ? किराचोक। घरै हो कि यहाँ कहाँ हो? काका काकी। काका काकीकोमा बस्या हो? अनि तिम्रो घर चाहिँ कहाँ? किराचोक। ए घर चाहिँ कहाँ, यहाँ काका काकीकोमा किराचोकमा बसेको भनेपछि घर चाहिँ कहाँ त आफ्नो आफ्नै घर चाहिँ? पहाड। ए पहाडमा हो? अनि मम्मी मम्मीहरू के गर्नुहुन्छ? मम्मी खान्छ त्यतिकै। अनि यसरी गाउँदै चाहिँ किन हिँडेको, यहाँ पैसा नभएर हो कि किन? भाइ किन त्यसरी हिँडेको?
अघि एउटा उसमा यो यो हात हातको उपचार गर्न भन्दै थियो, यो हात के भएको हो? ए हात भाँचेको छ, देख्न सक्नुहुन्छ दर्शकबिन भाइको यो हात भाँचेको रहेछ। अनि अघि अर्को इन्टरभ्यूमा भाइले भनेको थियो यो हातको उपचार गर्न पनि म यसरी गाउँदै हिँडेको भनिरहेको थियो। भाइ यो हात चाहिँ के भएर यस्तो भएको? लडेर। के भयो, के गर्दा लडेको? दौडा। दौडिँदा? दौडा। दौडिँदा? हैन। अनि के गर्दा? ए दाउरा झार्दाखेरि लडेको। अनि लु भाइ अर्को गीत पनि गाइदेऊ त, हाम्रो दर्शकबिनहरूले सम्पूर्णले हेरिराख्नु भएको छ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। लु भाइ अर्को गीत गाइदेऊ त एउटा राम्रो। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको रहर हुँदैन, तर न मरेको रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमरुने सहर हुँदैन, मान्छे नमरुने सहर हुँदैन, मरुने कसैलाई रहर हुँदैन, मरुने कसैलाई रहर हुँदैन। दर्शकबिन भाइको चाहिँ मैले अहिले बाटामा आउँदा आउँदै यसरी गीत गाइराखेर पैसा मागेको अवस्थामा भेटेको थिएँ, त्यो भएर भाइको स्वर एकदमै राम्रो लागेर चाहिँ तपाईँहरूसँग पनि भाइको स्वर कस्तो लाग्यो त्यो देखाउनको लागि मैले यो भिडियो लिएको थिएँ। कस्तो लाग्यो तपाईँलाई? यदि भिडियो मन पऱ्यो भने कृपया सम्पूर्ण नेपालीहरू माझ पुग्ने गरी यो भिडियोलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु, किनकि भाइको प्रतिभा एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन? एकदमै राम्रो गीत गाउनुहुन्छ। अशोक दर्जी पनि यस्तै बाटैमा गीत गाउनुहुन्थ्यो, उहाँले पनि यसरी नै गीत गाएर पैसा मागेर नै दिनचर्या कटाउनुहुन्थ्यो उहाँले पनि। भाइको पनि त्यस्तै नै रहेछ अवस्था यसो बुझ्दाखेरि, त्यसरी नै भाइ पनि गीत गाउँदै यसरी नै हिँडेर चाहिँ पैसा मागेको जस्तो मैले देखेँ। भाइ अब अर्को एउटा गीत गाइदियो ल, अर्को अलि राम्रो ल, अर्को ल लु त अर्को अर्को नि सुनौ त। हो तिमीसँग जुने मर्ने चाहना छ मेरो, हो तिमीसँग जुने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमीमा बिना अधुरो, मलाई जुने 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 तिम्रै हुन मन छ, फेरि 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 नैन भन्नुला। हो यति नै आउँछ यो चाहिँ ल। अब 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 अर्को गीत, अब अब दुई दुई तिनवटा गीत गाउँ भनेर भयो ल लु त, अब फेरि अर्को तिनवटा अँ दुई तिनवटा छ गाउनु, अब कतिवटा आउँछ लु त। आकाशमा चिहु कि बेसार, आकाशमा चिहु कि बेसार, दुई दिनमा बगरमा बाचिलसम्म हाँसकेर गरौँ, मारे त खोला जङ्गलमा जिन्दगीको भर साके चरा, जिन्दगीको भर साके चरा, दुई दिनमा लाइदिऊ न के चरा, उक्कली जानको टोइक्लो बर छुई दिने कोही छैन, मै मरि गए बिरानो देशमा, रुई दिने कोही छैन, बनी देउरा तिमी नै सहरा, बनी देउना तिमी नै सहरा, दुई दिनमा लाइदिऊ न के चरा। ल एकदमै राम्रो गीत गाइराख्नु भएको छ भाइले, तपाईँहरूले देखिराख्नु भएको छ कस्तो लाग्यो, स्वर भाइको प्रतिक्रिया दिनु होला भन्न चाहन्छु म। एकदमै राम्रो गीत गाइराख्नु भएको छ। अनि भाइ यो मम्मी बुवाहरूले चाहिँ यसरी गीत गाएर हिँड्दा केही भन्नुहुन्छ हुन्न, केही भन्नुहुन्न? अनि किन चाहिँ यसरी गाउँदै हिँड्ने गऱ्यो, हातकै उपचार गर्नलाई हो कि किन भाइ? भाइ भन्नु पऱ्यो नि त, किन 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 यसरी गाउँदै हिँडेको, के भएर, के घरमा अलिकति समस्या भएर हो, आर्थिक अवस्था समस्या भएर हो, त्यो भएर हिँड्यो हो? अनि दाजुभाइ कतिजना? दाजुभाइ कतिजना? दाजुभाइ दाजु छैन, भाइ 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 छ एकजना, भाइ एकजना, बहिनी बहिनी दुईजना, एउटा दिदी।
ए अनि अरू अरू चाहिँ कहाँ हुनुहुन्छ तिम्रो दिदीहरू बहिनीहरू भाइ? पहाड पहाडमा हो, तिमी मात्रै यहाँ अङ्कलकोमा बसेको हो? ल अब दर्शकबिन तपाईँहरूले सम्पूर्णलाई हेरिहाल्नु भयो के हो कस्तो भनेर होइन, तपाईँहरूलाई कस्तो लाग्यो भाइको आवाज होइन, यदि तपाईँहरूलाई मन पऱ्यो भने कृपया एउटा सेयर गरेर भए पनि सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीमा यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। ल ल अब लास्ट एउटा गीत भाइ, ल अनि भयो ल, लु त एउटा गीतै लास्ट, लु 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 गाउँ त। तिमी मेरा जिन्दगीको प्यारो साथी हो मैले। अब यस्तो भाइ, अब अशोक दर्जीको गीत आउँछ नि, मन मिनाको धन ठुलो, लु मन मिनाको धन ठुलो अब एकचोटि। मन मिनाको धन ठुलो कि धन बिनाको मन, मन मिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने हे चरी वन, दुनियालाई नियाले त भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो धनलाई छ धनको खाँचो मनलाई, दुबै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गरौँ पर्यो छुट्याउन एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। ल हवस् त, धेरै धेरै धन्यवाद भाइ यो गीत गाएकोमा होइन, सम्पूर्ण नेपालीहरूलाई कस्तो लाग्यो कृपया भिडियो मन पऱ्यो भने तल प्रतिक्रिया दिनुहुन म अनुरोध गर्न चाहन्छु। ल भाइ धेरै धेरै धन्यवाद ल।